आज हामीले बीएससी सेकेन्ड इयरको एप्लाइड स्ट्याटिक्स अन्तर्गत पर्ने प्रोबेबिलिटी टपिक पढ्न गइरहेका छौँ। प्रोबेबिलिटी टपिक भनेको हामीले 19मा पनि हल्का फुल्का पढेको टपिक हो र मैले टपिकमा धेरै डिटेलमा नगई यहाँ युज हुने टर्महरू एकदम छोटकरीमा भन्नेछु र जतिभन्दा धेरै चाहिँ बुकमा भएको क्वेसनहरूको एन्सर बनाउनेछु। सबैभन्दा मेन कुरा प्रोबेबिलिटीको फर्मुला भनेको हामीले पढिरहेको फर्मुला हो, नम्बर अफ फेभरेबल केस अपन टोटल नम्बर अफ केस। यो सबैलाई थाहा छ, यो फर्मुला जहाँ पनि रिलेटेड हुन्छ। त्यसपछि यहाँ प्रोबेबिलिटीको रेन्ज चाहिँ 0 देखि 1 सम्म हुन्छ पनि थाहा भएको र 0 भनेको के हो भनेको नहुने भनेको नहुने प्रोबेबिलिटी भनेको 0 भयो। अब 1 भनेको 100% हुने भनेको यो बिचमा चाहिँ सधैँ प्रोबेबिलिटी पर्छ। प्रोबेबिलिटी कहिले पनि 1 भन्दा बढी हुँदैन। जस्तै गरेर हामीले लेखिन्छ प्राय PA 1/2 1/3 1/5 यस्तै केसमा देखिन्छ। यो भनेको 0 देखि 1 को बिचमा हुन्छ। यो भयो एकदम बेसिक कुराहरू, यो खासै नजान्दा पनि फरक पर्दैन। तर अब यहाँ रिलेटेड टर्महरू हुन्छ प्रोबेबिलिटीमा, जस्तो कि एक्सपेरिमेन्ट र ऱ्यान्डम एक्सपेरिमेन्ट भन्ने लगभग उस्तै कुरा हो। एक्सपेरिमेन्ट भनेको जुन एउटा एक्सन हो जसले एउटा कन्स्ट्यान्ट रिजल्ट दिन्छ, र ऱ्यान्डम एक्सपेरिमेन्ट भनेको के हो भन्दा एउटा एक्सन जसले एउटा सेम कन्डिसनमा पनि डिफ्रेन्ट रिजल्ट दिन्छ। जस्तो इक्जाम्पलको लागि डाइसलाई रोल गर्यो भने पहिलोचोटि रोल गर्दा मानौँ 1 आयो, दोस्रोचोटि रोल गर्दा 1 नै आउँछ भन्ने छैन नि। 2 3 4 5 6 मध्ये एउटा आउँछ भनेको मतलब यसले के दियो, डिफ्रेन्ट रिजल्ट दियो नि। यसलाई भनिन्छ ऱ्यान्डम एक्सपेरिमेन्ट। अनि ट्रायल भनेको के हो, हामीले कुनै ऱ्यान्डम एक्सपेरिमेन्ट पर्फर्म गरिन्छ भने त्यसलाई ट्रायल भनिन्छ, र कुनै ऱ्यान्डम एक्सपेरिमेन्टको आउटकम जुन हुन्छ नि त्यसलाई चाहिँ इभेन्ट भनिन्छ। र अर्को रह्यो कुरा स्याम्पल स्पेस। स्याम्पल स्पेस भनेको कुनै टोटल नम्बर अफ आउटकम अफ एन एक्सपेरिमेन्ट। एउटा एक्सपेरिमेन्टबाट टोटल आउटकम कति आयो भनेर त्यसलाई चाहिँ हामीले स्याम्पल स्पेस भन्छ। जस्तो कि कोइन टस गर्दा दुईवटा हुन्छ, रिजल्ट आउने के हुन्छ, एउटा हेड आउँछ टेल आउँछ। यसको केसमा यास कति भयो, 2 भयो। यो भन्न खोजेको स्याम्पल स्पेस। अब हामीले पढ्ने टपिक छ टाइप्स अफ इभेन्ट। प्रोबेबिलिटीभित्र पर्ने टाइप्स अफ इभेन्टहरू कति प्रकारको इभेन्टहरू छन् भन्दा अब हामीले 1 नम्बर पढिन्छ म्युचुअली एक्सक्लुसिभ इभेन्ट। यो भनेको के हो भन्दा एउटा आउँदा अर्कोलाई आउन नदिने एकदम सजिलो तरिकाले बुझ्नु। जस्तो कि हामीले कोइनलाई टस गरिन्छ, कोइन टस गर्दा यदि हेड आयो भने त टेल पक्कै आउँदैन, वा टेल आयो भने हेड आउँदैन। त्यसै गरी डाइसलाई पनि हामीले रोल गर्दा डाइसमा 1 2 3 4 5 6 वटा फेस हुन्छ। यदि 1 आयो भने यो 2 3 4 5 6 आउँदैन। यहाँमध्ये कुनै एउटा आयो भने अर्कोले आउन दिन्छ दिँदैन। यस्तो इभेन्टलाई के भनिन्छ, म्युचुअली एक्सक्लुसिभ इभेन्ट भनिन्छ। र दोस्रो नम्बरमा छ इक्वली लाइकली इभेन्ट। र इक्वली लाइकली इभेन्ट पनि लगभग उस्तै नै हो। यसले के भन्छ भन्दा द इभेन्ट इन विच द पोसिबल आउटकम इज सेम। जस्तो कि सेम माथिको इक्जाम्पल यसैले ल्याउन सकिन्छ। कोइन टस गर्दा रिजल्टमा के आउँछ, हेड अथवा टेल आउँछ। हेड र टेलभन्दा बाहिरको अरू कुनै एक्स्ट्रा कुरा त आउँदैन नि। यसलाई के भन्छ, यस्तो इभेन्टलाई इक्वली लाइकली इभेन्ट भनिन्छ। यो खासै कन्फ्युजिङ कुरा छैन, यो दुईवटा उस्तै हो, थोरै मात्र फरक छ। 3 नम्बरमा छ फेभरेबल केसेस अर इभेन्ट। यो फेभरेबल केसमा हामीलाई फर्मुलामा PA = M/N भन्ने थियो नि। यो M भनेको थियो नम्बर अफ फेभरेबल केस भनेको द नम्बर अफ आउटकम अफ ऱ्यान्डम एक्सपेरिमेन्ट विच रिजल्ट इन द ह्यापनिङ अफ इभेन्ट। जस्तो इक्जाम्पलको लागि 52 कति भएको तासबाट मानव हामीलाई रानी पर्ने सम्भावना निकाल्नुपर्ने छ, रानी पर्ने प्रोबेबिलिटी। र त्यस्तो बेलामा हामीलाई थाहा छ तासमा रानी कतिवटा हुन्छ, 4 वटा हुन्छ। हो त्यो 4 भनेको 4 ले के जनाउँछ भन्दाखेरि फेभरेबल केसेस M जनाउँछ। अब दुईवटा कुरा छ बाँकी 4 र 5 मा। यो चाहिँ यहाँ आएन, अर्कोमा 5 नम्बरमा छ इन्डिपेन्डेन्ट इभेन्ट र डिपेन्डेन्ट इभेन्ट। इन्डिपेन्डेन्ट इभेन्ट भनेको यस्तो इभेन्ट हो यदि एउटाको रिजल्टले अर्कोलाई असर गर्दैन भने त्यस्तो भनेको इन्डिपेन्डेन्ट हो। यदि एउटा रिजल्टले अर्कोलाई असर गर्छ भने त्यो डिपेन्डेन्ट हो। जस्तो इक्जाम्पलको लागि तासको पत्तीबाट रिप्लेसमेन्ट अफ कार्ड भयो। जस्तो कि सुरुमा हामीले एउटा 52 पत्ती तास छ, यहाँबाट मानौँ एउटा पत्ती थुत्दा रानी भनेको क्विन आउने प्रोबेबिलिटी कति हुन्छ, 4/50 हुन्छ। अब यो कार्डलाई फेरि हामीले यहीँ राख्यो भने त फेरि पनि रानी आउने प्रोबेबिलिटी कति हुन्छ, यति नै हुन्छ। भनेको मतलब यस्तो केसमा के भयो, सुरुमा आएको रिजल्टले सेकेन्डको रिजल्ट असर गर्यो गरेन। यस्तो इभेन्ट भनेको के भयो, इन्डिपेन्डेन्ट भयो। अब फेरि यही कुरालाई यही इक्जाम्पलले लेखौँ। यहाँबाट एउटा तास निकालिदियो, अब त्यो तास क्विन आउने प्रोबेबिलिटी कति भयो, 4/52। र मानौँ कि त्यो तास क्विनै भयो र फेरि हामीले त्यो तासलाई यहाँ राखेनौँ, त्यसलाई नराखेपछि अब सेकेन्ड केसमा क्विन आउने प्रोबेबिलिटी कति हुन्छ, यति हुन्छ कि नै हो। यहाँ असर गरेको नि पहिलाको र सेकेन्डको प्रोबेबिलिटी सेम छ छैन भनेको मतलब एउटाको रिजल्टले अर्कोलाई असर गर्यो। यस्तो भएको के हो, डिपेन्डेन्ट इभेन्ट भयो। इक्जाम्पलको लागि रिप्लेसमेन्ट अफ कार्ड
नन रिप्लेसमेन्ट अफ आर। यो इक्जाम्पललाई एकदम ध्यान दिनु होला। यसका योसँग रिलेटेड न्युमेरिकलहरू अब अगाडि हामीले गर्नेछौँ। यो थ्योरी पोर्सन कम्प्लिट गरिसकेपछि अब यता थोरै ध्यान दिनुहोस् अनि यसपछि हामीले योसँग रिलेटेड अघि पढेको थ्योरीहरूसँग रिलेटेड थोरै न्युमेरिकलहरू गर्नेछौँ। जस्तो कि यदि नम्बर अफ ट्रायलहरू यहाँ धेरै भयो भने त्यस्तो केसमा हामीले सिम्पल फर्मुला भन्दा पनि हामीले पर्मुटेसन एन्ड कम्बिनेसनको फर्मुलाबाट प्रोबेबिलिटीलाई गर्नुपर्ने छ र त्यसको फर्मुला छ CR भनेको n फ्याक्टोरियल अपन r फ्याक्टोरियल इन्टु n माइनस r फ्याक्टोरियल। यो फर्मुला अहिले चाहिँ तपाईँहरूले यत्तिकै हेर्नुहोस्। यो हामीले जब न्युमेरिकल गरिन्छ, न्युमेरिकल गर्दाखेरि यो सहीले बुझिन्छ। यसलाई अझै फर्मुला याद पनि गर्नु पर्दैन, सिधै क्यालकुलेटरबाट पनि हामीले डाइरेक्ट युज गर्न सक्छौँ। यसलाई चाहिँ मैले अहिले न्युमेरिकल गर्दा बुझाउनेछु। अनि अब जुन हामीले न्युमेरिकल गरिन्छ त्यसको लागि चाहिँ सर्टेन ल्याङ्ग्वेजहरू जान्नुपर्ने हुन्छ। जस्तो कि ल्याङ्ग्वेजमा हामीले एटलिस्ट भनेको के हो बुझ्नु पऱ्यो, एट मस्ट भनेको के हो। यो दुईवटा एकदम धेरै सोधिरहेको क्वेसन हुन्छ। एटलिस्टले के बुझिन्छ भन्दाखेरि कम्तीमा मिनिमम भन्ने अर्थ जनाउँछ र एट मस्टले बढीमा भनेको मतलब यदि एटलिस्ट 1 भनेर आयो भने त्यो भनेको के हो, एटलिस्ट कम्तीमा एउटा भनेको मतलब कि त एउटा त भयो एउटा भन्दा बढी जति पनि हुन पायो तर एउटा भन्दा कम हुन पाएन। यो भनेको एटलिस्ट हो। र एट मस्ट भनेर मतलब एट मस्ट 2 भनेर आयो है सपोज क्वेसनमा, भनेको मतलब के भन्दा बढीमा दुईवटा भनेको मतलब बढीमा दुईवटा भन्दा धेरै चाहिँ हुन पाएन भनेको मतलब यो के भयो 0 1 2। अब योभन्दा यता माइनस साइनस पनि हुन पायो तर 2 भन्दा माथि जान पाएन। यति कुरा हो ल्याङ्ग्वेजमा। PA भनेको ल्याम्बा यान भयो, PA को बार भनेको 1 माइनस PA भयो। सिम्पल कुरा भयो। अब चाहिँ हामीले बुकमा रिलेटेड योसँग रिलेटेड न्युमेरिकल गर्नेछौँ। अब तपाईँहरूले थ्योरी पोर्सन नबुझे पनि न्युमेरिकल गर्दा अघि जुन कन्फ्युज भएको थियो यो फर्मुलादेखि लिएर अघि जुन अगाडि पढेको थ्योरी पोर्सनहरू अब न्युमेरिकलले टोटल्ली कभर गर्नेछ। थ्योरीमा कन्फ्युज भए पनि न्युमेरिकल राम्रोसँग हेर्नुभयो भने थ्योरी सँगसँगै न्युमेरिकल दुइटै कभर हुन्छ। बाँकी चाहिँ अब मैले न्युमेरिकलहरू गर्नेछु बुकमा। हाम्रो बुकमा भएको क्वेसनहरू गर्नेछौँ पेज नम्बर 221 मा। क्वेसन नम्बर 1 मा के भनेको छ भन्दा अ बक्स कन्टेन 10 रेड 15 ब्लुज 5 ग्रीन एन्ड 10 येल्लो हाइलाइटर। भनेको त रेड हाइलाइटर कति छ, मैले रेड आर कति छ 10 दिएको छ, ब्लू 15, ग्रीन 5, येल्लो 10। यति चाहिँ हामीलाई दिएको छ बुकमा। एमोङ देम 8 हाइलाइटर ह्याभ बिन ड्राइड अप। अब भनेको त काम नगर्ने हाइलाइटरहरू कति छन्, 8 वटाले लेख्दैन भनेपछि लेख्ने कतिवटा छन्, टोटल हामीसँग जोडाउनु त सरी टोटल कतिवटा भयो 40 वटा भयो। 40 वटा मध्ये 8 वटाले के छ लेख्दैन भनेछ भनेपछि लेख्ने हाइलाइटर कतिवटा रहेछ 32 वटा। यो चाहिँ क्वेसन 8 वटाले लेख्दैन भनेपछि लेख्ने हाइलाइटर कतिवटा भयो 32 वटा भयो। यो चाहिँ क्वेसनमा दिएको कुरा हो। अब हेरौँ है क्वेसनले के सोधेको छ नम्बर 1 मा, यदि अ हाइलाइटर इज पिक्ड र्यान्डम फ्रम द बक्स फाइन्ड द प्रोबेबिलिटी दैट इट इज ब्लू। अब एउटा हाइलाइटर हामीले निकाल्ने हो र्यान्डमली निकाल्दा त्यो हाइलाइटर ब्लू हुने प्रोबेबिलिटी कति छ, त्यसको लागि हाम्रो फर्मुला के हो याम बाई याम हो कि नै। ल हेरौँ त ब्लू हामीसँग कतिवटा छ 15 अनि टोटल कतिवटा छ 40 गर्दाखेरि एन्सर कति आउँछ क्यालकुलेटरमा अहिले हाल्दाखेरि 0.37 भयो। मैले चाहिँ डाइरेक्ट लेखेको छु, पछाडि एन्सर हेरेर तपाईँले चाहिँ आफै गर्नुलाई। यो चाहिँ भयो प्रोबेबिलिटी अफ ब्लू हाइलाइटर गर्ने हो। त्यसै गरी नम्बर 2 मा लेखिरहेको नम्बर 2 मा भनेको छ हामीलाई नाइदर ग्रीन नर येल्लो। अब बुझ्नु पर्यो यहाँ ल्याङ्ग्वेजले के भनेको छ, नाइदर ग्रीन नर येल्लो। ग्रीन पनि होइन अरे, एउटा हाइलाइटर हामीले पिक गरियो अरे, त्यो हाइलाइटर चाहिँ ग्रीन पनि होइन अरे येल्लो पनि होइन अरे। भनेको मतलब के हो त, ग्रीन र येल्लो होइन अरे भनेपछि त्यो के हो, कि त रेड हो कि त ब्लू हो। यसको लागि नम्बर अफ फेभरेबल केस कति हुन्छ ल हेर्नुहोस् त, यो दुईवटा होइन अरे, ग्रीन र येल्लो होइन अरे भनेपछि रेड र ब्लू हो।
अब रेड र ब्लू, रेड कतिवटा छ 10 वटा छ, ब्लू कतिवटा छ 15 वटा छ। 10 र 15 जोड्दा कतिवटा भयो 25 भयो। त्यो हाइलाइटर नाइदर ग्रीन नर येल्लो हुने फेभरेबल केस कतिवटा छ 25 वटा। टोटल एन कतिवटा छ 40 वटा। देयरफोर प्रोबेबिलिटी अफ नाइदर ग्रीन नर येल्लो भनेको कति भयो 25/40 0.625। यो चाहिँ भयो 2 नम्बर हो है। अब त्यसै गरी 3 नम्बरमा के भनेको छ भन्दा इट इज नट येल्लो। अब नट येल्लो रे येल्लो नपर्ने प्रोबेबिलिटी कति छ भनेर सोध्दैछ। भनेको मतलब यसको लागि पहिला हामीले निकाल्नु पर्यो प्रोबेबिलिटी अफ येल्लो। येल्लो पर्ने कति छ त्यो निकाल्नु है त। प्रोबेबिलिटी अफ येल्लो पर्ने कति छ 10/40 छ। अनि हामीलाई सोधेको यो होइन नपर्ने सोधेको छ भनेको मतलब पीवाई को बार सोधेको छ। यो भनेको के हो 1 - पीवाई हो कि नै। सजिलो भयो। 4 नम्बरमा के भनेको छ भन्दा इट इज पर्पल। अब हामीलाई यहाँ कहीँ पर्पल देखिएको छ र हामीले कुरा गरेको छ रेड ब्लू ग्रीन येल्लो सोधेको छ पर्पल भनेपछि सिधै के भयो त 0 भयो सिधै। यसलाई चाहिँ केही गर्नै परेन। इट इज पर्पल यसको लागि कति भयो क्वेसनमै नभएको कुरा सोधेको छ सिधै प्रोबेबिलिटी 0 भयो यसको लागि। अब लेख्ने अरे 5 नम्बरमा के भनेको छ इट विल राइट। अब हेर्नु त 40 वटा हाइलाइटरमा लेख्ने भनेको गुड हाइलाइटर हो कि नै। नम्बर अफ गुड हाइलाइटर कति छ 32 भनेको मतलब फेभरेबल केस कतिवटा भयो 32 वटा। टोटल केस कतिवटा छ 40 वटा। देयरफोर प्रोबेबिलिटी अफ राइट लेख्ने हाइलाइटर पर्ने प्रोबेबिलिटी कति भयो 32/40 भनेको 0.8। यो क्वेसन चाहिँ सिम्पली हामीले 9 10 मा पढेको जस्तै सजिलो क्वेसन भयो। यसमा चाहिँ सायद कसैले समस्या छैन होला। अब हामी जाउँ क्वेसन नम्बर 2 मा। क्वेसन नम्बर 2 मा के भनेको छ भन्दा एन अर्डिनरी डाइस इज थ्रोन फाइन्ड द प्रोबेबिलिटी द्याट नम्बर अब्टेन इज 1/5। सेकेन्डमा इभेन नम्बर ल पहिला चाहिँ सुनौँ। एउटा अर्डिनरी डाइसलाई थ्रो गर्यो भनेपछि एउटा अर्डिनरी डाइसमा टोटल नम्बर अफ फेस कतिवटा हुन्छ 6 वटा हुन्छ भनेपछि डाइसको लागि टोटल नम्बर अफ केस कतिवटा हुन्छ टोटल नम्बर अफ केसेस कति हुन्छ डाइसको लागि 6 हुन्छ। यो हामीलाई थाहा भएको कुरा। अब जानु है कर्मच क्वेसन जे सोधेको छ त्यतै जानु। 1 नम्बरमा के सोधेको छ 5 भनेको मतलब प्रोबेबिलिटी अफ गेटिङ 5। एकचोटि थ्रो गर्ने डाइसलाई हल्लाएर थ्रो गर्दा 5 आउने प्रोबेबिलिटी कति छ यो सोधेको छ। यसको लागि P5। अब हेरौँ त 5 कतिवटा हुन्छ डाइसमा एउटा मात्रै हुन्छ। यसको लागि नम्बर अफ फेभरेबल केस याम कति भयो 1 भयो। टोटल नम्बर अफ केस कति भयो 6 भयो। देयरफोर प्रोबेबिलिटी अफ गेटिङ 5 P5 कति भयो। अब यहाँ 5 सोध्नु 5 अथवा 1 2 3 4 5 6 जे भने पनि त्यस सबैको एन्सर कति हुन्छ 1/6 नै हुन्छ। यो चाहिँ सजिलो भयो। अब सेकेन्ड नम्बरमा के भनेको छ भन्दा इभन नम्बर। इभन नम्बरलाई मानौँ ई मानौँ है हामी सबै। ल हेर्नुहोस् त इभन नम्बरको लागि इभन नम्बर कति हुन्छ 1 देखि 6 सम्म इभन नम्बरलाई हेर्नु त 2 4 6 भनेपछि इभन नम्बर कतिवटा छन् 3 वटा छन् भनेपछि नम्बर अफ फेभरेबल केस कतिवटा भयो 3 वटा भयो। टोटल नम्बर अफ केस कतिवटा छ 6 वटा छ। देयरफोर इभन नम्बर पर्ने प्रोबेबिलिटी कति भयो 1/2 0.5 भयो। अब इभन नम्बर भने अड नम्बर पर्ने प्रोबेबिलिटी कति हुन्छ 0.5 हुन्छ। त्यसको लागि के गरौँ हामीले पी अड भनेको के हो 1 - इभन पनि गर्न पाइयो होइन भने सिधै यसै अड नम्बरको लागि पनि फेभरेबल केस 3 वटै हुन्छ। टोटल केस 6 वटै हुन्छ। अड पनि सेमै भयो है जसरी गर्दा पनि भयो। यो यहाँ छैन सोध्न पनि पायो। 3 थर्ड नम्बरमा के भनेको छ भन्दा ल
लेस देन 4। यसलाई साइन हुन्छ नि डाइरेक्ट भएन ल। लेस देन 4 को लागि नम्बर अफ फेभरेबल इक्वल्स कति हुन्छ रुक त। लेस देन 4 भनेको के हो 1 2 3 भनेपछि लेस देन 4 को लागि नम्बर अफ फेभरेबल इक्वल्स कतिवटा भयो 3 वटा भयो। टोटल नम्बर अफ इक्वल्स त 6 वटै हुन्छ। पी लेस देन 4 कति भयो यो पनि सेम भयो अहिले जस्तै। अब ग्रेटर देन अर इक्वल टु यो चाहिँ छैन है। ल ग्रेटर देन अर इक्वल टु 5 5 अथवा 5 भन्दा धेरै कतिवटा छ एउटा 5 भयो एउटा 6 भयो। अब 6 भन्दा माथि त छैन। टोटल नम्बर अफ केसै 6 छ भनेपछि हामीले 7 8 तिर जान पाइएन। यसको लागि नम्बर अफ फेभरेबल केस कतिवटा भयो 2 वटा भयो। ग्रेटर देन अर इक्वल टु 5 भनेपछि इक्वल टु भनेपछि 5 लाई पनि जोड्नु पर्यो। ग्रेटर देन 5 भन्दा ग्रेटर देन कति छ 6 छ भनेपछि नम्बर अफ फेभरेबल केस कतिवटा भयो 2 वटा भयो। टोटल नम्बर अफ केस 6 वटै छ। यो चाहिँ क्वेसनमा के भयो 3 मैले गर्दैन आफै ट्राई गर्नु सजिलो छ। कार्डको केस छ यहाँ अर भन्यो भने के गर्नु पर्यो प्लस एन्ड भन्यो भने मल्टिप्लाई त्यो चाहिँ लिनु होला है 3 नम्बरको लागि। अरू चाहिँ सेम भयो। ब्ल्याक कलर हार्ट किङ अर क्विन किङ अर हार्ट किङ अर रेड कलर भने चाहिँ यो चाहिँ 9 10 को जस्तै हो। यसलाई चाहिँ मैले गरेन 4 नम्बरमा जाने हामी चाहिँ 4 नम्बरमा के भनेको छ भन्दा if 2 coins are tossed once, what is the probability of getting no head, one head and one tail, at least one head? अब हेर्नुहोस् है मैले के भनेको थिएँ भन्दा एउटा नोट लेख्नुहोस् है। यदि कोइनको केसमा यदि कोइनलाई एकभन्दा बढी पटक टस गरेको छ भने त्यस्तो केसमा टोटल नम्बर अफ केस निकाल्नको लागि हामीले एउटा फर्मुला युज गरिन्छ 2 को पावर n। जस्तो कि एक पटक मात्र कोइनलाई टस गरेको छ भने त्यस्तो बेलामा टोटल नम्बर अफ केस कति जान्छ 2 वटा। 2 पटक टस गरेको छ भने 4 वटा भनेपछि यो केसमा कतिवटा भनेको छ 2 कोइन भनेको छ भनेपछि यसको लागि यान कति हुन्छ 2 को पावर 2 भनेको 4 वटा हुन्छ। भनेको मतलबलाई बुझ्नुहोस् है एक पटकमा हामीले कोइनलाई टस गर्दा त्यहाँ के हुन्छ हेड र टेल आउँछ। 2 पटक टेल गर्दा पनि के आउँछ 2 पटक टस गर्दा पनि आउने हेड र टेल नै हो। यो दुईटालाई मल्टिप्लाई गरेर हेरौँ त्यसपटक के हुन्छ हेड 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 टेल टेल हेड टेल टेल 1 2 3 4 भनेपछि 2 पटक टस गर्दा कतिवटा रिजल्ट आउने रहेछ 4 वटा। त्यही भएर यहाँको ठाउँमा कति लेख्यो हामीले 4 लेख्यो। यो चाहिँ अब यो भयो कोइनको केसमा। डाइसको केसमा चाहिँ के हुन्छ 2 को पावर 6 को पावर यान हुन्छ है डाइसको केसमा। यो फर्मुला याद गर्नु होला। अब त्यसपछि क्वेसनले जे भनेको छ त्यही अनुसार जा। प्रोबेबिलिटी अफ नो हेड इक्वल टु 1 ल यहीँबाट हेर्नु मलाई भन्दा यसको लागि नो हेडको लागि सिधै म डाइरेक्ट गरेको। यहाँ हेर्नुहोस् त यो भनेको यो दुईटै हेड हो। यहाँ भनेको के हो एउटा हेड एउटा टेल हो। यो भनेको के हो एउटा टेल एउटा हेड हो र यो भनेको के हो दुईटै टेल हो। यहाँबाट के बुझिन्छ भनेपछि पी नो हेड दुईचोटि टस गर्दा पनि हेड नआउनु भनेको के हो 2 पटक टेल आउनु हो भनेको कि नै। ल हेर्नुहोस् त यहाँबाट के बुझिन्छ नम्बर अफ फेभरेबल केस कतिवटा रहेछ एउटा। टोटल नम्बर अफ केस कति भयो 4 वटा। गर्दाखेरि एन्सर कति भयो 0.25 होइन भने यसलाई हामीले कम्बिनेसनबाट पनि निकाल्न सकिन्छ। जस्तो कि हेर्नु त टो एमको लागि कोइनलाई हामीले कतिचोटि टस गरेको 2 चोटि टस गर्दा हेड कतिवटा आउनु पर्यो अरे 0 होला 2c0। अब यो 2c0लाई कसरी सल्भ गर्ने भन्दा माथि कति छ 2 फ्याक्टोरियल अपन 0 फ्याक्टोरियल इन्टु 2 माइनस 0 फ्याक्टोरियल गर्ने। 0 फ्याक्टोरियल भनेको 1 हुन्छ 2 फ्याक्टोरियल भनेको कति हो 2 इन्टु 1 हो। 2 फ्याक्टोरियल भनेको 2 इन्टु 1 हो। अथवा यो सबै कर्ता के भन्छ 1 भन्छ।
यसरी क्याल्कुलेसन गर्न झ्याउ लाग्छ भने क्याल्कुलेटरमा शिफ्ट 1 हान्नु, सुरुमा 2 हान्ने अनि शिफ्ट 1 हान्ने, त्यसपछि सी आउँछ अनि त्यसपछि 0 हान्ने। यसको एन्सर डाइरेक्ट हान्दा 1 आउँछ। होइन भने तल 0 देखिन्छ भने जहाँ पनि 5C 0 आउला, 6C 0 आउला, 7C 0 आउला, सबैको एन्सर कति हुन्छ 1 हुन्छ भन्ने बुझ्नु पऱ्यो है। यो चाहिँ क्याल्कुलेटरमा हाने आइहाल्छ। यसरी गर्दा पनि टोटल नम्बर अफ केस के भनेको छ भने दुईचोटि टस गर्दा 1 हेड र 1 टेल हामीलाई हेर्नु त 1 हेड 1 टेल भनेको एउटामा हेड अर्कोमा टेल, एउटामा हेड अर्कोमा टेल भनेको कतिवटा छ 2वटा छ। नम्बर अफ फेभरेबल केस कतिवटा भयो 2वटा भयो। टोटल नम्बर अफ केस कतिवटा भयो 4वटा भयो। देयरफोर प्रोबेबिलिटी अफ 1 हेड एन्ड 1 टेल कति भयो 2/4। अब सोधेको छ हामीलाई एटलिस्ट यो बुझ्नु पऱ्यो 1 हेड कम्तीमा कतिवटा हेड आउनु पऱ्यो रे एउटा, कम्तीमा एउटा त हुनु पऱ्यो। एउटाभन्दा बढी भए पनि हामीलाई फरक पर्छ। ल कम्तीमा एउटा हेर्नु त, कम्तीमा हेड यो कम्तीमा एउटा भित्र पऱ्यो पनि पऱ्यो। 2वटा हेड छ, यहाँ एउटा हेड छ, यहाँ पनि हेड छ, यहाँ छ हेड छैन, यो बाहेक अरू सबै पऱ्यो। त्यसको लागि नम्बर अफ फेभरेबल केस कतिवटा भयो 3टा भयो। टोटल केस कतिवटा छ 4वटा छ। अब सुन्नुहोस् है, यहाँ चाहिँ हामीलाई जम्मा 4वटा केस छ र सिधै यसरी गर्न सकियो। तर यदि नम्बर अफ केसहरू 20वटा आउला 30वटा आउला त्यस्तो बेलामा चाहिँ हामीले के गर्ने भन्दा एटलिस्ट 1 भन्नु भनेको के भन्नु भनेको एटलिस्ट 1 भन्नु भनेको के हो 1 माइनस नो हो कि एटलिस्ट 1 हेड भनेको के हो भन्दाखेरि 1 माइनस नो हेड हो। एटलिस्ट 1 भनेको कम्तीमा एउटा हो नि, एउटा भन्दा कम भनेको के हो 0 हो कि नै। टोटल प्रोबेबिलिटी 1 हुन्छ, 1 बाट 0 आउने प्रोबेबिलिटी घटाइदिएपछि के आउँछ एटलिस्ट 1 आउने प्रोबेबिलिटी हुन्छ। यो कुरा चाहिँ हामीले पछि यो एकदम जान्नुपर्छ। अहिले अरू न्युमेरिकलमा यो कन्सेप्ट हामीले युज गर्नेछौँ। अहिले चाहिँ यति बुझ्नु। क्वेसन नम्बर 4 यति नै भयो। प्रोबेबिलिटीको अबको टपिक छ थ्योरम्स अफ प्रोबेबिलिटी अथवा यसलाई ल अफ प्रोबेबिलिटी पनि भनिन्छ। ल अफ प्रोबेबिलिटी अन्तर्गत हामीले 2वटा थ्योरमहरू पढिन्छ, एउटा मल्टिप्लिकेसन थ्योरम, एउटा एडिसन थ्योरम। अब सुन्नुहोस् है, मल्टिप्लिकेसन थ्योरमले के भन्छ, मल्टिप्लिकेसन थ्योरम पनि 2वटा इन्डिपेन्डेन्ट इभेन्टको लागि छुट्टै र डिपेन्डेन्ट इभेन्टको लागि छुट्टा छुट्टै छ। इन्डिपेन्डेन्ट इभेन्ट भनेको कस्तो इभेन्ट हो भन्दा विदाउट रिप्लेसमेन्ट, अघि जुन हामीले अगाडि कुरा गरेको थियौँ विदाउट रिप्लेसमेन्ट वाला टास्कको इक्जाम्पल, त्यस्तो केसमा मल्टिप्लिकेसन थ्योरमले के भन्छ भन्दा PA एन्ड B अथवा PA इन्टरसेक्सन B भन्नुको अर्थ के हो PA इन्टु PB हो। यो कसको लागि हो इन्डिपेन्डेन्ट अथवा विदाउट रिप्लेसमेन्ट केसको लागि यो फर्मुला युज गरिन्छ भने डिपेन्डेन्ट इभेन्ट अथवा विदाउट रिप्लेसमेन्टको लागि चाहिँ हामीले PA इन्टरसेक्सन B भन्नु भनेको के हो PA इन्टु PB/A अथवा PB इन्टु PA/B। अब चाहिँ हामीले यहाँ नयाँ टर्म आएको छ यो PB/A भनेको के हो PA/B भनेको के हो। अब यसलाई चाहिँ बुझ्नुपर्छ। यसलाई हामीले के भनिन्छ कन्डिसनल प्रोबेबिलिटी भनिन्छ है। PB/A भनेको के हो कन्डिसनल प्रोबेबिलिटी अफ B व्हेन A इज गिभन। जुन मुनिपट्टिको छ नि A, यसलाई भन्दा के भन्ने भन्दा कन्डिसनल प्रोबेबिलिटी अफ B व्हेन A इज गिभन अथवा प्रोबेबिलिटी अफ अकरेन्स अफ इभेन्ट B व्हेन इभेन्ट A हैज अलरेडी अकर। यसले के भन्छ भन्दा B आउने सम्भाव्यता कति हुन्छ रे जबकि A आउने सम्भाव्यता अलरेडी क्वेसनमा दिएको छ। यस्तो बेला यसले चाहिँ कन्डिसनल प्रोबेबिलिटी भन्छ। सेम यस्तै तरिकाले हामी मैले थोरै कन्डिसनल प्रोबेबिलिटीको बारेमा फर्मुला भन्दै PB/A भन्नु के हो PA इन्टरसेक्सन B अपन PA हो। अब हेरौँ है एकछिन यता बुझौँ। PA इन्टरसेक्सन B भनेको के हो PA इन्टु PB हो कि नै। ल हेर्नुहोस् PA इन्टरसेक्सन B डिपेन्डेन्ट इभेन्टको लागि के हुन्छ PA इन्टु PB/A हुन्छ कि नै हुन्छ। मुनि के छ PA
यो दुईवटा काट्यो, लास्टमा यो भन्नु र यो भन्नु के रहेछ, सेम रहेछ है। पी बी बाई ए भन्नु र पिए इन्टरसेक्सन डिभाइड पिए भन्नु एउटै रहेछ। यसलाई भन्दा के भनेर पढ्ने, कन्डिसनल प्रोबेबिलिटी अफ बी व्हेन ए इज गिभन हो। यसलाई पढ्दा के पढ्ने, कन्डिसनल प्रोबेबिलिटी अफ ए व्हेन बी इज गिभन भनेर पढ्ने। यस्तो खाले न्युमेरिकल अहिले हामीले एउटा गरिन्छ, गरेपछि बुझिन्छ। जस्तो कि तासमा हामीले विदाउट रिप्लेसमेन्टवाला केस अनि त्यो बलवाला चाहिँ विदाउट रिप्लेसमेन्ट केसको एउटा इक्जाम्पल गरेपछि कन्डिसनल प्रोबेबिलिटीको बारेमा हामीले बुझिन्छ। अनि अर्को छ हामीसँग एडिसन थ्योरम। एडिसन थ्योरम पनि दुईवटा आउँछ। एक नम्बरमा म्युचुअली एक्सक्लुसिभ इभनको लागि एडिसन थ्योरम भनेको पिए युनियन बी अथवा पिए अर बीलाई कसरी लेखिन्छ, पिए प्लस पिबी भनेर लेखिन्छ। यो कसको लागि हो, म्युचुअली एक्सक्लुसिभ इभन। म्युचुअली एक्सक्लुसिभ इभन भनेको यस्तो इभेन्ट हो जसले एउटा आयो भने अर्कोलाई आउन नदिने। इक्जाम्पल, कोइन टस गर्दा हेड आयो भने टेल आउन दिँदैन। यस्तो इभेन्टहरूमा पिए युनियन बी अथवा पिए अर बी भन्नुपर्छ के रहेछ, पिए प्लस पिए। तर नन म्युचुअली एक्सक्लुसिभ इभेन्टमा चाहिँ पिए युनियन बी भनेको के हो, पिए प्लस पिबी माइनस पी इन्टरसेक्सन बी। जस्तो यसको इक्जाम्पललाई हामीले के बुझ्न सकिन्छ भन्दा, जब हामीलाई दियो मानौँ 3 र 5 को मल्टिपल छ है, 3 र 5 को मल्टिपलबाट हामीलाई 15 आउने प्रोबेबिलिटी निकाल्न भन्यो भने 15 त 3 मा पनि कमन छ, 5 मा पनि कमन हुन्छ, छ कि नै? हो, यो कमनलाई हामी जुन घटाइन्छ नि, हो यही घटाइदिने हो। यस्तो इक्जाम्पल भनेको नन म्युचुअली एक्सक्लुसिभ इभेन्ट हेरेर गर्छ। अहिले यसको हामीले योसँग रिलेटेड न्युमेरिकल गऱ्यौँ भने एकदम छ्याक्कसँग बुझिन्छ। यहाँ हामीले देखिरहेको छौँ बोर्डमा देखेको क्वेसन। यो क्वेसन चाहिँ अघि हामीले पढेको कन्डिसनल प्रोबेबिलिटीसँग रिलेटेड क्वेसन छ है। भनेको विथआउट रिप्लेसमेन्ट। अब हेरौँ है, देयर आर एउटा ब्याटमा 4वटा व्हाइट बल र 6वटा रेड बल छ र अ बल इज ड्रन इन नट रिप्लेस। यहाँ क्वेसनले भनिसक्यो नट रिप्लेस, डिपेन्डेन्ट इभेन्ट हो यो नट रिप्लेस। अब नट रिप्लेस गरिएन रे, वाट इज द प्रोबेबिलिटी द्याट वाट इज द प्रोबेबिलिटी द्याट अ व्हाइट एन्ड रेड बल आर ड्रन इन अर्डर। यदि रिप्लेस गरिएन भने सुरुमा व्हाइट र पछि दोस्रोमा रेड आउने प्रोबेबिलिटी कति हुन्छ त्यो निकाल्दा भनेको। पहिला सुरुमा दिएको लेखौँ त, क्वेसनले के दिएको छ, व्हाइट बल, नम्बर अफ व्हाइट बल कति छ 4, नम्बर अफ रेड बल कति छ, टोटल बल कति छ यहाँ 10वटा छ है। हामीलाई क्वेसनले निकाल्न भनेको के हो भन्दा, वाट इज द प्रोबेबिलिटी द्याट अ व्हाइट एन्ड अ रेड। एन्ड भनेको के हो, इन्टरसेक्सन हो कि नै, यो निकाल्नु भनेको। तर फर्स्टमा है, यदि फर्स्टमा क्वेसनले चाहिँ हामीलाई यो सोधेको छ। अब सबैभन्दा पहिला हेरौँ त, यदि सुरुमा एउटा बल निकाल्यो, मानौँ त्यो निकालेको बल के भयो, व्हाइट नै भयो भनेको मतलब अब त्यो केसमा व्हाइट पर्ने प्रोबेबिलिटी कति हुन्छ, मानौँ व्हाइट पर्नेलाई पिए मानौँ है। पिए भन्ने फर्मुला त एन बाई एन हो। ल हेरौँ त, व्हाइट हामीसँग कतिवटा छ, 4वटा छ, टोटल कतिवटा छ, 10वटा छ होइन। अब सेकेन्ड केसमा यदि त्यो निकालेको बल मानौँ के पर्यो, व्हाइटै पर्यो है, व्हाइट पर्यो, त्यो बललाई अब हामीले त्यहाँ राखिएन, अन्तै राखियो भनेपछि अब सेकेन्ड केसमा रेड बल आउने प्रोबेबिलिटी कति हुन्छ, रेड बललाई हामीले बी मान्ने भने हो। यो भनेको के हो, कन्डिसनल प्रोबेबिलिटी अफ बी व्हेन ए इज गिभन भनेको मतलब हामीलाई त यहाँ ए आउने प्रोबेबिलिटी कति हो भनेर पहिले थाहा छ नि, अनि त्यो थाहा छ तर त्यसलाई त्यहाँ राखेको छैन। अब बी आउने प्रोबेबिलिटी कति हुन्छ हेरौँ। मानौँ अघि निकालेको बल व्हाइट थियो भने अब रेड आउने प्रोबेबिलिटी कति हुन्छ, रेडको सङ्ख्या त घट्दैन, रेड त अघि परेको होइन, व्हाइट परेको, त्यही भएर यसको सङ्ख्या त घट्दैन। यो भनेको 6 हुन्छ। तर त्यो व्हाइट बललाई हामीले यहाँ राखेको छैन भनेपछि टोटल कति थियो, अघि 10 थियो, अब टोटल घटेर कति हुने भयो, 9 हुनु भयो। हो, यो कुरा बुझ्नु पऱ्यो। यो चाहिँ कन्डिसनल प्रोबेबिलिटीले यो घटाउनु पऱ्यो। तर हामीलाई क्वेसनले सोधेको यो होइन, हामीलाई सोधेको त पिए इन्टरसेक्सन बी हो। पिए इन्टरसेक्सन बी भनेको के हो, पिए इन्टु पी बी बाई ए। यसरी गर्दाखेरि आउँछ 4/15। अब यदि तपाईँहरूलाई यसरी यो कन्डिसनलबाट झ्याउ लाग्छ भने गर्न सिधै ल्याङ्ग्वेजबाट गर्दा पनि हुन्छ। लेफ्ट अब सुरुमा व्हाइट बल गर्ने प्रोबेबिलिटी कति हुन्छ, यति हुन्छ। इफ त्यो बल व्हाइट नै पऱ्यो भने यसरी यो लेख्न आएन, मानौँ पी बी बाई ए लेख्न आएन, ए बाई बी लेख्न आएन भने सिधै इफ द ड्रन बल इज व्हाइट देन इन सेकेन्ड केस द प्रोबेबिलिटी अफ रेड बल
द प्रोबेबिलिटी अफ गेटिङ रेड बल इज भनेर सिधै 6/9 लेखे पनि भयो, यसरी लेख्नु पनि भयो, जसरी सजिलो लाग्छ त्यसरी लेख्दा हुन्छ। यहाँ यसरी आउँछ, युज हुन्छ कन्डिसनल प्रोबेबिलिटीको। अब जस्तो यो क्वेसन हामीसँग एउटा नयाँ क्वेसन छ, द फलोइङ इन्फर्मेसन वाज अब्टेन अमङ 1000 इम्प्लोइज अफ एन इन्डिभिजुअल कन्सर्न। एउटा टेबल दिएको छ र यो टेबलबाट हामीले यस्तो क्वेसन सोधेको छ। यो पनि कन्डिसनल प्रोबेबिलिटीसँग रिलेटेड क्वेसन हो। जस्तो कि यहाँ टेबलमा के छ, एउटा डिपार्टमेन्ट भन्ने छ, डिपार्टमेन्टभित्र 3वटा ब्रान्च छ, म्यानुफ्याक्चरलाई ब्रान्च छ, प्रोडक्सन कन्ट्रोल भन्ने ब्रान्च छ र बडी कन्ट्रोल भन्ने डिपार्टमेन्ट छ। यता चाहिँ मेल छ, फिमेल छ है। अनि अब मैले यहाँ चाहिँ ट्याक्क मेललाई याम, फिमेललाई या, म्यानुफ्याक्चर डिपार्टमेन्टलाई ए, प्रोडक्सनलाई बी र बडी कन्ट्रोललाई सी भनेर ठ्याक्क छुट्याइदिएको छ है। अब यहाँ यस्तो खाले क्वेसनमा नजाउँ है। यहाँ क्वेसन 1 मा के भनेको छ भन्दा इम्प्लोइ चुजन इज मेल गिभन द्याट हि बिलोङ्स टु प्रोडक्सन कन्ट्रोल डिपार्टमेन्ट। जुन छ नि हामीलाई गिभन द्याट पछाडिको कुरालाई, गिभन द्याट भन्दा पछाडिको कुरालाई तलतिर राख्नुहोस् र जुन माथिको कुरा त्योभन्दा अगाडिकोलाई माथि राख्नुहोस्। जस्तो कि गिभन द्याट हि बिलोङ्स टु प्रोडक्सन कन्ट्रोल डिपार्टमेन्ट। प्रोडक्सन कन्ट्रोल डिपार्टमेन्ट भनेको के हो, बी हो है, सरी प्रोडक्सन कन्ट्रोल डिपार्टमेन्ट भनेको बी हो र इम्प्लोइ चुजन के छ, मेललाई याम छ। हो यो m/b कति हुन्छ भनेर सोधेको छ है। यस्तो खाले क्वेसनमा कुनै फर्मुला चाहिँदैन, हामीले सिधै गिभन द्याट पछि जे दिएको छ मैले त्यो कुरा हेर्ने। गिभन द्याट हि बिलोङ्स टु प्रोडक्सन कन्ट्रोल डिपार्टमेन्ट। अब यो गिभन द्याट पछाडिको कुरालाई ठ्याक्क नोटिस गर्ने र कहाँ छ प्रोडक्सन कन्ट्रोल डिपार्टमेन्ट, कहाँ छ हामीसँग, यहाँ छ कि नै सेकेन्डमा, यसलाई हेर्ने हेरियो। अब हेरेपछि सकेपछि हामीलाई क्वेसनमा सोधेछ के छ, इम्प्लोइ चुजन इज मेल। ल हेर त मेल कति छ त्यसमा, प्रोडक्सन कन्ट्रोल डिपार्टमेन्ट मेल कति छ, मेल कति छ 175। अनि प्रोडक्सन कन्ट्रोल डिपार्टमेन्टको टोटल जनसङ्ख्या कति छ, पपुलेसन। फेरि अनि एन्सर सकियो। त्यसरी बी नम्बरमा है डिपार्टमेन्ट चुजन इज प्रोडक्सन कन्ट्रोल गिभन द्याट पछि हेर्ने भनेको मैले गिभन द्याट पछि के दिएको छ, गिभन द्याट एन इम्प्लोइ इज मेल। अब गिभन द्याटमा इम्प्लोइ के हो अरे, मेल हो अरे। मेलको टोटल कति छ 507। अब चाहिएको फेरि के छ, डिपार्टमेन्ट चुजन इज प्रोडक्सन कन्ट्रोल। फेरि प्रोडक्सन कन्ट्रोलमा मेल कति छ 175। यहाँरै भयो सिधै बी/एम सोधेको। यहाँ सी नम्बरमा के भनेको छ, इम्प्लोइ चुजन इज फिमेल गिभन द्याट पछि हेर्ने सी बिलोङ्स टु म्यानुफ्याक्चरिङ डिपार्टमेन्ट। अब म्यानुफ्याक्चरिङ डिपार्टमेन्ट भनेको ए हो अनि इम्प्लोइ चुजन चाहिँ के छ, फिमेल छ। ल हेरौँ है, सुरुमा हेरौँ म्यानुफ्याक्चरिङ डिपार्टमेन्टमा फिमेल कति छ 220 र म्यानुफ्याक्चरिङ डिपार्टमेन्टको टोटल पपुलेसन कति छ 500। एकदम सजिलो। यस्तो खाले क्वेसनमा गिभन द्याट पछि जे कुरा दिएको छ त्यसलाई हेर्ने। जस्तो कि यहाँ हामीले गिभन द्याट पछि प्रोडक्सन कन्ट्रोल डिपार्टमेन्ट छ, त्यही भएर सुरुमा प्रोडक्सन कन्ट्रोल डिपार्टमेन्टलाई हेरियो। यहाँ चाहिँ के छ, गिभन द्याट पछि मेल छ, त्यही भएर हामीले मेललाई हेरियो। अनि यहाँ चाहिँ के छ, गिभन द्याट पछि म्यानुफ्याक्चरिङ डिपार्टमेन्ट छ, त्यही भएर म्यानुफ्याक्चरिङ डिपार्टमेन्ट हेऱ्यो। यहाँ हेरेपछि बल्ल मेल हो कि फिमेल हो त्यसमा जाने है। यसरी गर्ने यो क्वेसन एकदम इम्पोर्टेन्ट है, क्वेसन इक्जामको रिडर हो है। अब हामीले पढ्न गएको टपिक छ बेस थ्योरम। अब बेस थ्योरमको बारेमा मैले पहिले चाहिँ सबभन्दा पहिले इक्जाम्पलबाट यसलाई बुझाउने कोसिस गर्छु। यसको फर्मुला सिम्पली भनेको Pe1/A भनेको के छ, Pe1 × Pa/1 यो भनेको अहिले नबुझ्नु है। यो पहिले हामीले इक्जाम्पल हेरेर मैले इक्जाम्पलबाट बुझाउँ। यो बेस थ्योरम कस्तो बेला युज गरिन्छ भन्दाखेरि अब बुझौँ है। जस्तो एउटा इक्जाम्पल पढौँ। इन अ बोल्ट फ्याक्ट्री मेसिन ABC म्यानुफ्याक्चर रेस्पेक्टिभ एउटा कम्पनी छ बोल्ट फ्याक्ट्री मेसिन बनाउने। त्यसमा चाहिँ 3वटा म्यानुफ्याक्चर कम्पनीहरूले एबिसीले रेस्पेक्टिभली 25%, 35% र 40% अफ द टोटल अफ देयर आउटपुटको 5, 4 र 2% भनेको के हुन्छ, डिफेक्टिभ नबलेको। ए भन्ने कम्पनीले मानौँ 25% बल बनाउँछ भने त्यसमध्ये 5% चाहिँ के हुन्छ, डिफेक्टिभ हुन्छ अरे। बी भन्नेले 35% बल बनाउँछ, त्यसमध्ये 4% डिफेक्टिभ हुन्छ अरे। सी भन्नेले चाहिँ 40% बनाउँदा 2% डिफेक्टिभ हुन्छ। यदि हामीले त्यो ऱ्यान्डमली एउटा बल्टलाई हामीले चुज गरियो, चुज गर्दाखेरि त्यो बल डिफेक्टिभ हुने प्रोबेबिलिटी कति छ र वाट इज द प्रोबेबिलिटी द्याट इट वाज म्यानुफ्याक्चर। र हामीले एउटा बल ऱ्यान्डमली चुज गरियो, चुज गर्दा त्यो बल हाम्रो हातमा के कस्तो बल पायो, डिफेक्टिभ बल पायो। र त्यो डिफेक्टिभ बल चाहिँ कम्पनी एले म्यानुफ्याक्चर गर्ने प्रोबेबिलिटी कति छ भन्ने टाइपको क्वेसनमा हामीले बेस थ्योरमहरू प्रयोग गरिन्छ। अब हेर्नुहोस् यसको लागि चाहिँ फर्मुला सिम्पली यो हो। अब यसको लागि सबैभन्दा पहिले हामीले म यसलाई सरस्वती गरेर बुझाउँछु। पहिला गिभन लेखौँ। यो ए भन्ने कम्पनीले
बल्ब बनाउने प्रोबेबिलिटी कति छ त्यसको पिए भनौँ मानौँ त्यसलाई कति छ 25% छ है 25/100 भनेको 0.25 छ पिबी कति छ 35% पिसी कति छ अब यसमध्ये यिनीहरूले के पनि बनाउँछ भने डिफेक्टिभ बल्ब पनि बनाउँछ है मानौँ डिबी द डिफेक्टिभ बल्ब रे डिफेक्टिभ बल्ब डीलाई हामीले डिफेक्टिभ बल्ब मान्ने हो भने कम्पनी एले बनाउने डिफेक्टिभ बल्ब कति हुन्छ त हेर्नुस् कम्पनी यो भनेको के हो प्रोबेबिलिटी अफ डिफेक्टिभ बल्ब म्यानुफ्याक्चर बाई कम्पनी ए यसको प्रोबेबिलिटी कति छ 5% भनेको 0.05 है त्यस्तै गरी कम्पनी बीले डिफेक्टिभ बल्ब बनाउने प्रोबेबिलिटी भनेको प्रोबेबिलिटी अफ डिफेक्टिभ बल्ब म्यानुफ्याक्चर बाई कम्पनी बी यो कति छ 4%। त्यसै गरी पी डी/सी कति छ 2%। अब हेरौँ है यो कुरा हामीले यति कुरा गिभन गरिराखेको हो। अब चाहिँ हामीले क्वेसनले के सोध्यो भन्दाखेरि एउटा बल निकालियो रे र त्यो बल डिफेक्टिभ भयो व्हाट इज द प्रोबेबिलिटी दैट एट इट वाज म्यानुफ्याक्चर बाई मेसिन ए भनेको मतलब मेसिन ए ले डिफेक्टिभ बल बनाउने प्रोबेबिलिटी कति छ भनेर क्वेसनले सोधेको हामीलाई यो PA/D कति हुन्छ भनेर सोधेको। यो भनेको के हो प्रोबेबिलिटी अफ डिफेक्टिभ बल सरी काट्नु त्यसलाई क्वेसनले के सोधेको छ भन्दा अ बल इज ड्रन एट ऱ्यान्डम फ्रम द प्रोडक्ट त्यहाँबाट हामीले एउटा बल ऱ्यान्डमली थुत्यो अरे र त्यो थुत्दाखेरि त्यो बल के भयो डिफेक्टिभ हुन्छ अरे त्यो बल हामीले कस्तो पाइयो त्यो बल डिफेक्टिभ बल पाइयो। अब भने त्यो डिफेक्टिभ बल मेसिन एले बनाउने प्रोबेबिलिटी कति छ भनेको मतलब PA/D कति छ भनेर हामीलाई क्वेसनले सोधेको छ। अब यसको लागि हामी जाम है यसको लागि हामीसँग फर्मुला छ PA/D भनेको के हो भन्दाखेरि यो भनेको PA × P/D/A प्लस अब यहाँ सबै पालैसँग गर्ने PA × P/D/A प्लस PB × P/D/B प्लस PC × P/D/C गर्ने। अब हेर भ्यालु राख्दै जानु जे दिएको छ त्यही कुरा D/A कति छ यो सबै क्यालकुलेट गर्दाखेरि आउँछ एन्सर 0.36। यसरी हामीले बेस थ्योरमको क्वेसन यसरी गरिन्छ। थुप्रै डाटाहरू दिएको हुन्छ त्यो डाटा मध्येबाट अब एउटा कुनै बल निकालियो रे त्यो बल डिफेक्टिभ भयो अब त्यो डिफेक्टिभ बल चाहिँ कम्पनी एले बनाउने प्रोबेबिलिटी कति छ भनेर सोध्यो। यस्तो टाइपको क्वेसनमा हामीले बेस थ्योरमको युज गरिन्छ। यो पनि सेम कन्डिसनल प्रोबेबिलिटीसँग रिलेटेड छ जस्तो कि यहाँ हेरौँ है PA हामीलाई सजिलैसँग निकाल्न सक्यो PB/PC। अब यो कम्पनीले बनाउने डिफेक्टिभ बल हामीले डी मानियो। अब त्यसै गरी लेखियो यसलाई भाषामा भन्दा के भन्ने प्रोबेबिलिटी अफ डिफेक्टिभ बल म्यानुफ्याक्चर बाई कम्पनी ए प्रोबेबिलिटी अफ डिफेक्टिभ बल म्यानुफ्याक्चर बाई कम्पनी बी प्रोबेबिलिटी अफ डिफेक्टिभ बल म्यानुफ्याक्चर बाई कम्पनी सी। यसै कर्मसँग क्वेसनमा दिएको कुरा हो। र अब हामीले क्वेसनले के सोध्यो भन्दा एउटा बल निकालियो निकाल्दाखेरि त्यो बल डिफेक्टिभ भएको पाइयो अब त्यो कम्पनी एले बनाउने प्रोबेबिलिटी कति छ भनेर निकाल भन्यो। त्यही भएर जुन हामीलाई सोधेछ नि लास्टमा छ नि म्यानुफ्याक्चर बाई ए भनेपछि त्यसलाई माथि राखिदिने र जुन फाउन्ड टु बी डिफेक्टिभ छ नि त्यसलाई तल राखिदिने जुन नोन छ त्यसलाई तल राखिदिने जुन यो सोधेको यो भनेको फर्मुलामा यो इन्टु यो प्लस यो गर्ने यसरी गर्दाखेरि